नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौँ जसले आफ्नो कामको माध्यमबाट समाजमा योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ गायिका ज्ञानु राणा। सुमधुर स्वरकी धनी हुन् गायिका ज्ञानु राणा। विक्रम सम्बत 2006 सालमा काठमाडौँको ठमेलमा जन्मिएकी ज्ञानु राणा साङ्गीतिक पृष्ठभूमिमै हुर्किएकी थिइन्। जनकवि केसरी धर्मराज थापा तथा माता सावित्री थापाको कोखबाट जन्मिएकी राणा पाँच सन्तान मध्येकी जेठी छोरी हुन्। बुवा धर्मराज थापाको गायन तथा लेखन शैलीबाट प्रभावित बनेकी राणा सानैदेखि गीत गाउन मन पराउँथिन्। आफ्ना सहपाठी तथा भाइ बहिनी खेल्नमा रमाइरहँदा उनी भने लुकी लुकी भए पनि बुवाले गाइरहेको गीत सुन्थिन् र गुनगुनाउथिन् पनि। उनको संगीतप्रतिको त्यही लगावलाई देखेर पिता धर्मराजले उनलाई सानैदेखि संगीत सिकाउन थाले। 14 वर्षकै उमेरमा रेडियो नेपालमा गीत रेकर्ड गराएकी उनीले लोक आधुनिक बाल गीत र भजन गरी झण्डै 1500 गीत रेकर्ड भइसकेको छ। 14 वर्षकै उमेरमा रेडियो नेपालमा गीत रेकर्ड गराएकी उनले लोक आधुनिक बाल गीत र भजन गरी झण्डै 1500 गीत रेकर्ड भइसकेका छन्। जीवन भोगाईकै क्रममा थुप्रै संघर्ष गरेकी छिन् ज्ञानु राणाले। संगीत अभ्यासका लागि विवाहपछि भोग्नु परेको अप्ठ्यारो अहिले पनि ताजै छ यिनीसँग। राणा परिवारमा बुहारीलाई बाहिर काम गर्न जान दिनु हुँदैन, पर्दाभित्र बस्नुपर्छ भन्ने त्यति बेलाको मान्यतालाई चुनौती दिँदै राणाले गीत गाउन छोडिनन्। कार्यक्रममा स्वागत छ। संगीत क्षेत्रमा लाग्नुभयो, कसरी संयोग जुड्यो? अब सबभन्दा पहिला त मेरो यो क्षेत्रमा मलाई डोर्याउने नै मेरो बुवा धर्मराज थापा होइन। सानैदेखि सङ्गीतमा लागिहालेँ। बुवाले हाम्रो घरको माहौले एकदमै लोकगीतहरू बुवाले सिकाउने, अनि सबैलाई एकदमै गवाउने, आफू पनि बुवा एकदमै राइजिङमा त्यति बेला, अनि त्यो सङ्गीतमय वातावरणमा हुर्केको हुनाले अनि मेरो बुवाको एउटा मार्ग निर्देशनको भएको हुनाले म यस माटोमा लागेँ। भनिन्छ सङ्गीत अरू पेसा गर्नका लागि सिकिन्छ, तर सङ्गीतको लागि या गायनका लागि चाहिँ प्रकृतिले नै दिएको वरदान हुनुपर्छ भनेर भनिन्छ होइन। यो चाहिँ यहाँलाई बुवाको प्रेरित आफ्नो ठाउँमा छँदै थियो, त्यस अलावा चाहिँ अरू जस्तो आफ्नो आवाजका कारणले पनि यो विषयमा लाग्न या यो क्षेत्रमा लाग्नका लागि सजिलो भयो कि या चाहिँ बुवाले नै प्रेरित गरेर यो स्थानमा आउनुभयो? कस्तो भने मलाई सानैदेखि गाउन एकदमै मनपर्ने के, म सधैँ गुनगुनाइरहन्थेँ। म स्कुलमा पढ्दाखेरि पनि खालि सङ्गीत मात्रै सुन्थेँ गाउँथेँ, अनि मलाई आफैलाई नै लाग्थ्यो कि गीत एकदमै राम्रो कुरा हो, यो त सिक्नै पर्छ। सानै यो ब्लडमै मेरो यो रगतमै बुवाको एउटा संस्कार आएर होला है। हजुर। अनि गाउन मात्रै मन लाग्ने, अनि स्कुलमा पनि त्यो पढ्दाखेरि त्यो अरू सब्जेक्टमा भन्दा मेरो सङ्गीतमा मात्रै जहिले पनि मार्क्सहरू एकदम बढी बढी आउने के। हजुर। अनि टिचरहरूले भन्नु, गुरुहरूले भन्नुहुन्थ्यो, अरू विषय तिमी ध्यान दिँदैनौ क्या, हो तिमी खालि सङ्गीतमा मात्रै तिम्रो मार्क्स बढी आउँछ। क्लास 3-4 पढ्दाखेरि त्यही भन्नुहुन्थ्यो, अनि त्यहीबाट अनि मैले चाहिँ अब कस्तो भने मेरो एक त स्वर पनि भगवान्ले दिनु नै भएको थियो, त्यसै माथि पनि बुवाको एउटा निर्देशनले बुवाको एउटा बाटो देखाएले त झन् अगाडि नै आएँ जस्तो मलाई लाग्छ, लागेँ जस्तो लाग्छ यसमा। घरमा कतिजना सन्तान हुनुहुन्थ्यो र कुन यहाँ यो क्षेत्रमा लाग्नका लागि बुवाले प्रेरित गर्नुको कारण चाहिँ के थियो जस्तो लाग्छ? अब कस्तो भने बुवा मेरो हाम्रो पाँचजना मेरो
तिनजना दा भाइहरू मेरो बहिनी एउटा थियो म अनि सबैलाई सङ्गीत त्यति उनीहरूलाई मन त पर्थ्यो तर म जस्तो लिप्त चाहिँ कोही पनि भएनन् क्या मेरो भाइ बहिनीहरूमा अनि बुवाले चाहिँ गीतहरू सुनाउँदाखेरि मैले चाहिँ यस्तो लुकेर सुनिरहन्थेँ अनि यसले चाहिँ पक्का गाउँछ होला जस्तो लाग्दो रहेछ बुवालाई पनि अनि मलाई बोलाएर सुनाउने अनि सिकाउने अनि त्यस्तो गर्ने अनि ठुला ठुला व्यक्तित्वहरूको घरमा बुवाले लानुहुन्थ्यो क्या मलाई सानोमा जस्तै अब बालकृष्ण समको घर अब भवानी भिक्षुको घर कहिले लेखनाथ पौड्याल लक्ष्मीप्रसाद देवकोटाको घरमा सानो मलाई डोर्याएर लानुहुन्थ्यो कि ठुल्ठुला एउटा ठुल्ठुला साहित्यकारहरूसँग पनि मलाई मलाई सानो उहाँहरूको एउटा आशीर्वाद पनि पाएकी छु क्या मैले अनि जहिले पनि लानु सँगै लिएर जाने अनि बुवासँगै हिँड्ने जहाँ पनि म बुवासँग मात्रै जाने त्यस्तो गर्दाखेरि अनि बुवाको प्रोग्राम भइरहन्थ्यो अनि त्यो प्रोग्राममा पनि म सुन्ने म बस्ने अनि स्टेजहरू प्रोग्राममा लाने बुवाको एउटा लोकगीतहरूको एउटा कन्सर्टहरूमा जाने त्यस्तो गर्दाखेरि अनि एकदमै मलाई सबैतिरबाट नै डोर्याएर ल्याए यहाँसम्म आइपुग्यो घरको जेठी छोरी त्यसमा पनि त्यो बेलामा छोरा र छोरी भन्ने विभेद पनि चलिरहेको अवस्था हुन्थ्यो होइन अनि भाइहरू छोरा एकातिर र पनि छोरी भएकै कारणले गीत गाउनु हुँदैन भन्ने खालको त्यस्तो केही समस्या बिहोर्नु परेन त्यो त मलाई समस्या त्यो जब मेरो बिहास नभइन्जेल त मैले समस्या मेरो बुवा आमाबाट कहिले पनि बिहोर्नु परेन बुवा आमाले त तैँले राम्रो गाउनुपर्छ एकदमै राम्रो सिङ्गर हुनुपर्छ नेपाली लोकगीतहरूलाई अगाडि बढाउनुपर्छ म पछिको तिमी नै हो तिमीले नै अगाडि त्यो मेरो लोकगीतहरूलाई अगाडि ल्याउनुपर्छ भनेर अनि बुवाले आफूलाई जहिले मलाई त्यस्तो बाटोहरू देखाउँदा देखाउँदै अनि मैले सुरुवात पनि बुवाकै लोकगीतबाट गरेकी तर पछि पछि त्यस्तो हुन्थ्यो कोही कोहीले अलि स्वास्थ्य मान्छेले अलि गाउनु हुँदैन यो पर्दामा बस्नुपर्छ भन्ने कुरा त्यति हाम्रो पालामा थियो त्यो चलन तैपनि अब आफ्नो भित्री मनले चाह गरेको कुरालाई चाहिँ कसैले नै रोकेर रोकिँदैन विवाहपछिको गायन क्षेत्र कतिको कठिनाई बेहोर्नु पर्यो विवाहपछि त मैले धेरै कठिनाई बिहोर्नु पऱ्यो किनभने अब म अब थापाको छोरी हुँ तर राणासँग बिहा भए मेरो अब त्यस्तै माघी नै बिहा भएको हो अब राणासँग बिहा भएपछि उहाँहरूको परिवारले चाहिँ अलिकति मलाई मैले गाएको त्यति उहाँहरूलाई अलिक मन पर्ने थिएन त्यति बेलाको समयमा स्वास्थ्य मान्छे अलिकति पर्दामै बस्नुपर्छ भन्ने थियो अब तैपनि मलाई चाहिँ के लाग्थ्यो भने होइन मैले चाहिँ यो लक्ष्य छोड्नु हुँदैन म एउटा गाउन भनेर आएकी हुँ म गीतै गाएर अगाडि बढ्छु भने त्यो मलाई भित्र फिलिङ्स थियो घरमा छिटो छिटो काम साम सकेर म रेडियो नेपालमा कुदिहाल्थेँ अनि पछि त्यो कसरी हुन्छ रेकर्डिङ गर्न मलाई एकदमै एकदम आतुर हुन्थ्यो अनि त्यति बेला भोइस टेस्टको जमाना पनि थिएन नातिकाजी दाई हुनुहुन्थ्यो रेडियो नेपालमा शिवशङ्कर दाई हुनुहुन्थ्यो उहाँहरूले अब तिम्रो स्वर मिठो छ तिमी आफै रेकर्ड गर्नु पऱ्यो तिम्रो भनेर मलाई त्यसै रेकर्ड गराइदिनुहुन्थ्यो उहाँहरूले त्यति बेला मलाई त्यही रोकटोक पनि भएन भनेपछि जस्तो घरको विवाह पछिको विवाह अगाडि चाहिँ सजिलै भए पनि विवाह पछि जस्तो एक ठाउँ जान्छु भनेर रेकर्डिङ गर्न रेडियो नेपालसम्म पुग्नुहुन्थ्यो होइन अनि हरेक खप्कीहरू पनि खानु परेको थियो सुनाइदिनु न कस्तो खालको भोग्नु पर्थ्यो किनभने अब धेरैचोटि मलाई मैले त्यस्तो खप्के खाएकी छु अब कसले गरेँ भन्न त म भन्दिनँ घरमा एकचोटि यस्तो पनि भयो कि अब एकचोटि मलाई नातिका दाईले चाहिँ आज तिमीलाई एक ठाउँमा गवाउन लैजान्छु भन्नुभयो अनि शिवशङ्कर दाई नातिकाजी दाई उहाँ त अहिले बितिसक्नुभयो अनि तारा दिदी अनि गायिकामा तिमीलाई एउटा लानु पर्यो तिमीलाई पनि बोलावट भएको छ भनेर भन्नुभयो पछि मैले कहाँ रहेछ होला मलाई त्यो भन्नु भएन एकैचोटि मलाई त्यहाँ राजदरबारभित्र पो लैजानु भयो अनि त्यहाँ हाम्रो अहिले स्वर्गीय भइसक्यो वीरेन्द्र राजा वीरेन्द्र मा ऊ ऐश्वर्य सबै दरबारको सबै परिवारहरूको अगाडि सँगै बसेँ अगाडि हामीले गीत सुनायौँ अनि त्यो गायनमा गीत गाउँदा गाउँदै रातको एक दुई बज्यो अनि घर फर्किँदा मलाई एकदमै गाह्रो भयो क्या घरमा चाहिँ अलिकति त्यति बेला माहौलले अलि ढोकै नखोलिदिने अवस्था नखोलिदिने अलिकति
टेन्सन भयो मलाई अलिकति हजुर, किनभने त्यो समय नै त्यस्तो थियो क्या, राति राति स्वास्नी मान्छे बाहिर जान नहुने, अनि गीत गाउन गयो भने अलिकति के हो कि यसको बानी बिग्रिएको हो कि, त्यो शङ्काले पनि मलाई अलिकति टेन्सन भयो। तर मैले यस्तो सानातिना टेन्सनहरू मैले आफूलाई लिँदैन थिएँ, यस्तो आउँछन् जान्छन् भने, तर आफ्नो लक्ष्य चाहिँ एकदम स्ट्रङ हुनुपर्छ भनेर सोच्थेँ। धेरै त्यस्ता टेन्सनहरू आए, त्यस्ता खप्केहरू पनि धेरै खाएँ, तैपनि मैले आफ्नो बाटो चाहिँ एकदमै सोझ्याउँदै गएँ सोझ्याउँदै गएँ। र आज यतिका हजार गीतहरू कलेक्सनमा छन् होइन, र धेरै धेरै गीतहरू छ अहिले। हजुर, श्रीमानको सहयोग कस्तो थियो घर परिवारमा? अब सासू ससुराको त खप्किने नै भयो, उहाँले त्यस्तो अप्ठ्यार त गर्नु भएन, तैपनि उहाँलाई कसैले कान भरिदिन्थ्यो कि यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर, अनि अर्काको कुरा सुनेर कहिले कहिले हुन्थ्यो, तैपनि मैले सम्झाउँथेँ उहाँलाई, होइन राम्रो काममा लागिरहेको छु त्यो कुरा विचार गर्नुपर्छ भन्थेँ मैले। हजुर, दृढ विश्वासका साथ चाहिँ यो पेसालाई नछोडेको भएर आज ज्ञानु राणा यो स्थानमा आइपुग्नु भएको छ भन्दा हुन्छ। स्वर सम्राट नारायण गोपालसँग पनि थुप्रै गीतहरू गाउनुभयो होइन, कस्तो संयोग मिल्यो, कसरी चाहिँ उहाँसँग मिल्ने गायन क्षेत्रमा लाग्ने संयोग मिल्यो? कस्तो भने मैले त्यति बेला खुब रेकर्डहरू मैले दमादम गर्दै थिएँ। हजुर, अनि एक दिन चाहिँ मलाई सिंहदरको गेटमा नारायण गोपाल दाई मोटरसाइकलमा सरेर आउनुभयो, अनि आएर मलाई ठ्याक्कै मोटरसाइकल रोकेर के भन्नु, ज्ञान बहिनी तिमीसँग त मलाई लोकगीत गाउनु मन लाग्यो भन्नुभयो। अनि मैले भने मैले लोकगीत गाएको त छैन, तिमी मलाई सिकाऊ है भन्नुभयो। मैले सिकाउने होइन दाई, म बुवासँग मागेर ल्याउँछु अनि हामी दुइटा गाउँला भने मैले, अनि भन्दै त्यो ल एउटा डुएट गीत बनाएर ल्याऊ त भन्नुभयो। अनि मैले तुरुन्तै त्यसको दुई दिनपछि बुवा कहाँ गएर, अनि बुवा मलाई विवाह भइसकेको थियो त्यो बेला, हजुर, बुवालाई मैले भने बुवा मलाई नारायण गोपाल दाईले मसँग गाउँछु भन्नुभएको छ, एउटा गीत बनाइदिनुहोस् भने, अनि बुवाले तुरुन्तै सिरीमा सिरी बतासे चले सुन मेरो निर्माया भन्ने गीत बनाइदिनु भयो। हजुर, अनि मलाई सिकाइदिनु भयो। हजुर, अनि सिकाएपछि मैले त्यो गीत लिएर रेडियो नेपाल गएँ, अनि गएपछि नारायण गोपाल दाईसँग भेट भयो है, अनि भेट भएपछि नारायण दाईले के भन्नुभयो भने, ज्ञान तिमीले गीत ल्यायौ भन्नुभयो, मैले ल्याएँ दाई भने, ल सुनाऊ भन्नुभयो, अनि मैले उहाँलाई सुनाएँ। सुनाएपछि उहाँले उत्तिनखेरि त्यो गीत टिपिहाल्नु भयो, यति छिटो टिप्नु भयो है, खुब राम्रो ल्याएछ तिमीले, धेरै मन पऱ्यो मलाई भन्नुभयो। अनि त्यसपछि नातिका दाईलाई पनि सुनायौँ, अनि दाईले भन्नु ल तिमी रेकर्ड गर्ने हो, ल भोलि आऊ यो गीत रेकर्ड गर्ने भन्नुभयो। अनि त्यसपछि भोलिपल्ट म ठ्याक्कै टाइममा गएँ, घरबाट भनेरै जानुभयो, घरबाट भनेरै गएर अनि नारायण गोपाल दाईसँग, अनि सँगै हामी त्यति बेला त ट्र्याक सिस्टम थिएन है, अनि पुरा म्युजिसियनहरूलाई अगाडि राखेर दुईवटा माइक छेउछेउमा राखेर हामी रेडियो नेपालको पुरानो स्टुडियोमा बस्यौँ, अनि बसेर अनि दाईले र मैले सँगै उभिएर माइकमा त्यो गीत गायौँ। गाउन मिल्छ अलिकति त्यो गीतलाई, किनभने सम्झिने त्यो बेलामा होइन, त्यस्तो गीत गाउनु भएको छ, थोरै गाइदिनु न। हजुर, त्यति बेला गाइसकेपछि त्यो गीत त यस्तो मन पर्यो कि सबैलाई मन पर्यो, अनि त्यो गीत गाइसकेपछि नारायण दाईले मलाई एकदम राम्रो गाए तिमीले नारायण, तिमीले नि कस्तो राम्रो लोकगीत गाएको आज, ज्ञानसँग त धेरै राम्रो भयो भन्नुभयो। सिरी मसिरी निकान्छ बतासे चाल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकान्छ फल रहँदै, ना बोले पनि हाँसना सुन मेरो निर्माया, ओ काली जनको के चिसो पानी गगन पाते पिउला, फुल गाठेर देउताले दिउला जोबन कल्लै दिउला, बाढीमा आयो निकान्छ मरसन्दी गङ्गा, वारी है पिपल पारी बल सुन मेरो निर्माया, ना मरी बाचे निकान्छ कालले साचे, यो माया लाउला जनम भर सुन मेरो निर्माया।
बेला पनि यति मिठास छ स्वरमा, उमेरको यति वसन्त पार गरिसक्दा पनि झन् त्यो बेलामा साँच्चै त्यति बेला त जस्तो अहिलेको जस्तो म्युजिक भिडियोहरू अनुहार देखाएर चिन्नलाई अलिक सजिलो छ कलाकारहरूलाई, त्यो बेलामा त स्वर मात्रै सुनेर चाहिँ चिन्नुपर्ने अवस्था थियो होइन? कस्तो ज्ञानु राणा भनेर स्वरकै आधारमा चिनेको या त्यस्तो खालको अनुभव कुनै छ कसैले भनेको? ए मलाई त त्यति बेला अब त्यो भिजुलाइजहरू चलन थिएन होइन, गीतहरू हाम्रो रेकर्ड हुन्थ्यो अनि त्यो रेकर्ड त्यसै गाउँ गाएको हप्ता दिनमै एकदमै हिट भइहाल्यो यो गीत त। अनि त्यसपछि मलाई ज्ञान राणा भनेर हेर्न पनि कतिजना कस्तो हुनुहुँदैछ उहाँ हामी उहाँलाई हेर्छु भनेर धेरैजना पनि रेडियो नेपालमा आउनुभयो। कति ठाउँमा मैले यो गीतहरू गाउँदाखेरि सब धेरै मासमा मैले यो गीतहरू गाउँदा कति मान्छेहरूले हेर्न आउनुभएको थियो, मसँग कुरा गर्नुभयो, धेरै फोटोहरू खिचाउनु भयो। अनि नान दाईले के भन्नुभयो भने एक दिन तिमी र म यो गीत गायौँ अब हामी पोखरामा सो गर्ने भनेर, हामीले पोखरा दाङ अनि त्यसपछि दुई तिन ठाउँमा हामीले प्रोग्राम गऱ्यौँ। दाईसँग मैले अर्को मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्ने पनि गाएँ, अर्को पनि एउटा मैले दाईको गीत गाएको छु, दाईसँग दुएट गाएको छु। त्यस्तै यो गीतहरूको त्यो चल्दा चल्दै अनि त्यो सिलसिलामा चाहिँ चलेर चाहिँ जो श्रोताहरू भनौँ त्यस बेला त अझ बढी भन्नुपर्दा होइन, देखेर नै त्यसपछि ज्ञानु राणा यहाँ यो हो भनेर चाहिँ मान्छेहरू धेरै नै क्युरियोसिटी थियो। हजुर, फोटो सोटो खिच्ने हजुर कतिजना मैले भेट्छु अहिले पनि, तपाईँको यो गीत त हामी फ्यान हो पहिलादेखि, तपाईँको हामी त साह्रै मनपर्ने पहिलादेखि तपाईँलाई हामीले हेर्न खोजेको थियौँ, अहिले भेट्यौँ, अहिलेसम्म पनि मलाई फोन आउँछ फ्यानहरूको, त्यति मन पराइदिनु भयो मेरो परिवारमा यो लगाव, दर्शकहरूको श्रोताहरूको त्यति लगाव ज्ञानु राणालाई चिनेर चाहिँ जुन लगाव थियो त्यो देखाउनु भएन कहिले पनि, या चाहिँ यस्तो छ मलाई यतिजनाले चिन्छन् भनेर? त्यो मैले मलाई चाहिँ त्यो आउँदै आएन, त्यो वास्तवमा यस्ता देखाउने मेरो मलाई यस्तो गर्छ श्रोताहरूले भन्ने अह मैले कहिले पनि मैले त्यो चाहिँ देखाइन परिवारमा चाहिँ। तर कस्तो हुन्छ नि आफैलाई जसरी हुन्छ सिम्पल राख्ने तर सबैजनासँग भिज्ने, सबैले मन पराउँछन् त भने उनीहरूलाई माया पाएको आफू पनि खुसी हुने त्यो फिल थियो कि मलाई, त्यो फिलिङ थियो। त्यो समयमा यस्तो हिट हिट गीतहरू दिनुभयो जुन अहिले पनि कालजै भएर बसिरहेका छन् होइन, अहिले सुन्दाखेरि या परिवारले त्यो त्यति बेला त्यो गीतहरू आइसकेपछि बजारमा आइसकेपछि सुनिसकेपछि कस्तो खालको प्रतिक्रिया थियो? एकदमै उहाँ मैले त त्यति बेला अब जस्तै त्यसपछि मैले गोपाल यञ्जन दाईसँग च्याङ बाबा नि गाएँ त्यो गीत, जब यो नारायण गोपाल दाईसँग दुईवटा रेकर्ड गरेपछि गोपाल यञ्जन दाईले के भन्यो भने म तिमीसँग फेरि मलाई पनि नारायण दाईसँग गायौ तिमीले अब मसँग पनि एउटा तिमी गाऊ भनेर, च्याङबा सुन्नु भएको छैन? हजुर हजुर सुनेछु। त्यो गीत पनि मैले गाएँ होइन, सानो सुनायौ? हुन्छ अलिकति। च्याङबा है च्याङबा सुन सुन है च्याङबा, डम्फुले आज क्या भन्छ, जम कता जम जम कता जम जम कता जम जम जम। यो गीत मैले गाएन अनि त्यो गीत पनि यस्तो अगाडि आयो यो गीतले पनि धेरै, त्यति बेला कस्तो भने अब हामीलाई त भिजुलाइज नगरिकन हामी त्यसै पपुलर भयौँ के, त्यति यो परिवारले सुन्नुभयो कस्तो थियो प्रतिक्रिया? अनि परिवारहरूले त तिमीले यो कहिले गीत गायौ धेरै राम्रो छ भनेर पछि परिवारहरूले पनि एउटा एप्रिसिएट गर्नुभयो। अनि अब कस्तो आफूले राम्रो काम गर्दै गएपछि सबैजनाबाट राम्रै एउटा प्रतिक्रिया आउँछ कि, अनि लगनशील भएर काम गरेपछि मलाई चाहिँ त्यो विश्वास भयो हजुर। अनि त्यही भएर अनि पछि फेरि अनि मैले कुमार बस्नेत दाईसँग पनि एउटा के घर के डेरा भन्ने फिल्ममा हामीले भीमेश्वरको मेला भेट भएको बेला भन्ने मैले गाएँ, दाईसँग डुएट गाएँ हजुर। अनि त्यो निरन्तर मेरो रेकर्डिङ छ भने निरन्तर यो चाहिँ बढ्दै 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 गयो। जस्तो यहाँले
त्यो समयमा ग्रेजुएसन गर्नुभयो होइन, होम साइन्सबाट बिए गर्नुभयो, त्यस्तै गरेर म्युजिकमा पनि प्लस ग्रेजुएसन गर्नुभयो होइन, पढाइलाई पनि निरन्तरता दिनुभयो त्यो समयमा, दुई दुईचोटि ग्रेजुएसन पनि गर्नुभयो, कसरी पढाइलाई पनि पढ्नुपर्छ है भन्ने कुराले चाहिँ केले प्रेरित गर्यो? कस्तो भने अब मेरो आमाले जहिले पनि भन्नुहुन्थ्यो कि छोरी मान्छेले पढ्नुपर्छ, सबभन्दा ठुलो गहना नै छोरी मान्छेले पढ्ने हो भनेर। यो पढाइमा मलाई ग्रेजुएसन गऱ्यो भने त मेरो आमाको ठुलो देह छ, अनि आमाले मलाई भने हुनाले मैले यो पिके क्याम्पसबाट मैले एसएलसी गरेपछि अनि ठ्याक्कै त्यहाँबाट मैले त्यति बेला ग्रेजुएसन पनि गरेँ। अनि गरेपछि अनि यता फेरि होइन, यो ग्रेजुएसन मात्रै गरेर न मैले सङ्गीतमा नै पढ्नुपर्छ, बिमिज गर्नुपर्छ भनेर यो त्यति बेला इलाहाबादबाट गुरुहरू आउनुहुन्थ्यो, अनि मैले मेरो गुरु हुनुहुन्थ्यो चेतनाथ शर्मा, उहाँले मलाई क्लासिकल म्युजिक सिकाउनु भयो 6 वर्षसम्म, शास्त्रीय सङ्गीत सिकाउनु भएर उहाँको तर्फबाट मैले यो इलाहाबादबाट गुरुहरू आएर मैले यो सङ्गीतमा बिम्युज दिएँ, जहाज दिएको एकदम राम्रो, त्यसमा नै बिम्युज राम्रो मेरो नम्बरहरू आएर मैले राम्रै उत्तीर्ण गरेँ। त्यस्तै अब अरू कुरालाई जोड्दाखेरि, जस्तो विवाहपछिकै कुरालाई जोड्दाखेरि पनि एउटा महिलालाई विवाहपछि गाह्रो हुन्छ, त्यसमा पनि सन्तान भएपछि गाह्रो हुन्छ भनेर भन्छ। हजुरको दुईजना छोरा, पहिलो सन्तान कति सालमा भएको? पहिलो 28 सालमा भयो, अनि दोस्रो 34 सालमा। एक्लो हुँदाखेरि र सन्तान भइसकेपछि पनि यसलाई भनौँ अब त्यति बेला पनि ढाँटी ढाँटिकन जानुपर्ने अवस्था होइन, कसरी चाहिँ समायोजन गर्नुभयो घरमा छोराहरू होइन, अब बाहिर काम? म पहिला कस्तो गर्थेँ भने अब हामी त्यति बेला हाम्रो घर थिएन होइन, हामी रेन्टमा बस्थ्यौँ, अनि त्यो घरबेटी या कोही मान्छेहरूलाई मेरो सानो बच्चा हेरिदिनुहोस् है भनेर उनीहरूलाई बच्चालाई राखाएर हामी म चाहिँ रेडियो नेपाल गएर रेकर्डिङ गर्न जान्थेँ, अनि कहिले कोही मेरो बहिनीलाई बोलाउँथे, स्कुलमा पढ्थ्यो कन्या मन्दिर स्कुलमा, अनि उसलाई बोलाउनु गएर उसलाई बोलाएर ल्याएर ल मेरो आज बच्चा तिमीले हेरिदेऊ, मैले त मलाई रेडियोमा जानु पऱ्यो, मैले यस्तो दुःख गरेको छु गाउने बेलामा, त्यो बच्चाहरू कोही कोलाई बोलाएर सानो सानो बच्चाहरूलाई कोहीले कोलाई बोलाएर कोहीले हेर्न लगाएर त्यो घरमा, अनि आफू रेडियोमा गएर रेकर्डिङ गर्थेँ। रेडियोमा रेकर्ड गरिरहँदाखेरि मन त घरमा हुन्थ्यो सन्तानले के गरिरहेछन् भनेर, ओहो यस्तो, मैले भने नि मैले जिन्दगीमा यो सङ्गीतमा लाग्नलाई मैले यति यति स्ट्रगल गरेको छु कि यति यति दुःखहरू कष्ट अगाडि गरेर म यहाँ अहिले त्यसै ज्ञान राणा बनेको छैन, त्यसै त बन्न धेरै गाह्रो हुन्छ, किनभने आफूले गरेको त्यो अहिलेको त्यो कामहरू, त्यो अहिले गरे त्यो देखेको, अब सङ्गीतकारको सिक्नु पर्यो, त्यो सिक्न जानु पर्यो, कस्तो मैले कस्तो परिस्थितिमा राखेको छु, कति बेला त बच्चाहरू एकदम खा भोकाएर रोएर बसिरहेको हुन्थ्यो होला, म आउँथेँ आएर बच्चाहरूलाई खुवाउँथेँ, फेरि आफैले बनाएर फेरि अर्काको घरमा बसेको होइन, कति उठ्यो टेन्सन थियो, धेरै एकदम परिस्थिति जटिल थियो त्यति बेला, तैपनि फेरि आफू चाहिँ म होइन म त लाग्नै पर्छ भनेर म चाहिँ फेरि गए गरिहाल्थेँ, भगवान्ले जुराइहाल्नुहुन्थ्यो कता कताबाट, अगाडि आइहाल्थेँ फेरि। श्रीमान यो क्षेत्रमा गायन क्षेत्रमा भन्दा पनि प्राविधिक क्षेत्रमा हुनुहुन्थ्यो होइन, त्यो बेलामा प्राविधिक र गायन क्षेत्र कसरी मिल्न गयो? त्यो कस्तो भने अब म मेरो गीतहरू मेरो बुवाले एकचोटि मेरो गीतहरू मन परेर रहेछ, अनि उहाँले मेरो बुवालाई भन्न आउनुभयो, अनि मेरो बिहा गर्नु पर्यो भनेर बुवाले चाहिँ, अब मेरो बुवा पनि एकदम कलाकार मान्छे, साहित्यकार, कवि, हृदय मान्छे, केशरी धर्मराज थापा भनेपछि हरियो डाँडा माथि हलो जोत्ने साथी, अहिले पनि मुखमा मेरो बुवाले नाई भन्न सक्नु भएन र मिलिहाल्यो, अब त्यो बिहा भन्ने कुरा भन्नै सकिन्न। केमा कार्यरत हुनुहुन्थ्यो त्यति बेला? त्यति बेला उहाँ इन्जिनियर हुनुहुन्थ्यो प्राधिकरणमा, विद्युत नेपाल विद्युत प्राधिकरण इन्जिनियर हुनुहुन्थ्यो, अहिले त रिटायर भइसक्नु भयो। म अब अलिकति जस्तो अहिलेको पुस्ताहरूको गायन क्षेत्र त्यति बेलाको गायनमा के लाग्छ यसो हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, यति बेला र त्यति बेलाको फरक कस्तो भने, अब त्यति बेला जस्तै अब गायक गायिकाहरू पनि अब जस्तै अरुणा लामा दिदी, तारा दिदी, नाति दाई, शिव शङ्कर, पुष्प नेपाली, बच्चु कैलाश, नारायण गोपाल दाई, योगेश वैद्य, प्रेम देव, कस्तो राम्रो राम्रो सिङ्गर हुनुहुन्थ्यो क्या, अब त्यो त्यो बेलाको कालजै फतेमान दाई भयो, कस्तो राम्रो राम्रो
उहाँहरूको गीतहरू सुन्दाखेरि त्यसै आनन्द आउने, कहिले पनि उहाँहरूले त्यो भिजुलाइज पनि गर्नु भएन, उहाँहरू त्यसै एउटा हिट भएर जानुभयो, त्यसै एउटा अमूल्य भएर जानुभयो नेपालका त्यस्तो प्रतिभावान सिङ्गरहरू होइन, त्यो सिङ्गरहरू त्यो बेलाको स्वर्णिम युग थियो क्या, त्यो बेलाको अम्बर गुरुङ भयो है, हाल उहाँको एउटा स्वर्गीय भयो, उहाँको पनि मालती मङ्गले भन्ने एउटा अपेरा भएको थियो अम्बर गुरुङको, त्यो एकाडेमीमा मैले काम गर्दाखेरि त्यो मालती मङ्गलेमा मैले उहाँको छवटा अम्बर गुरुङ दाईको छवटा मैले त्यो एउटा अपेरामा रानीको भूमिकामा गाएकी छु। हजुर हजुर, त्यो पनि एउटा चान्स पाएँ त्यति बेलाकोलाई। हजुर, त्यति बेलाको र अब अहिलेको जस्तो कलाकारहरू आइराख्नु भएको छ होइन, के लाग्छ जस्तो राज्यतर्फबाट या सम्बन्धित निकायबाट त्यति बेला गाउने सिङ्गरहरू कतिपय अब अगाडि पनि हुनुहुन्छ, कोही पर्दा पछाडि बसिराख्नु भएको अवस्था पनि छ होइन, के लाग्छ यहाँलाई? कस्तो भने अब त्यति बेलाको सिङ्गरहरू त एकदम कालजयी स्वर्णिम युगको राम्रो राम्रो सिङ्गर थियो होइन, अब अहिलेको कस्तो छ भने कमर्सियल छ, एकदम छिटो छिटो गर्ने, अब ट्र्याक सिस्टम छ रेडियोमा, अब रेकर्डिङ गर्नलाई पनि पुरा स्टुडियोमा गयो, एक लाइन सिक्यो, त्यही म्युजिसियन पहिला अरे ट्र्याक भइसक्यो हुन्छ, अहिले आएर एकदम रेकर्डिङ गर्ने, त्यो कस्तो भने अहिले र पहिला र अहिलेकोमा दाज्न सकिन्न, पहिलाको धेरै एउटै गीतलाई महिना दिन दुई महिना लागेर हामी प्र्याक्टिस गर्थ्यौँ र एकदम लाइभमा लाइभ रेकर्डिङ हुन्थ्यो, अब अहिले र त्यो पहिलाको म धेरै डिफरेन्स पास्ट डिफरेन्स भइसक्यो, अहिलेको श्रोताहरू पनि अर्कै टाइपको भइसक्नु भयो, त्यो टाइपको गीतहरू अहिले छैन। अरूले देख्दा सम्पन्न परिवारमा जन्मिए हुर्किए पनि जीवनमा आर्थिक अभाव भोग्नु नपरे पनि गीत सङ्गीतको यो उचाइ चुम्न उनले निकै ठूलो सङ्घर्ष गरेकी छन्। उनले अवलम्बन गरेको बाटो र उनको पारिवारिक पृष्ठभूमि पटक्कै मेल खाँदैन थियो, र पनि सहज रूपमा चुनौतीहरूको सामना गर्दै सफलता हात पारेरै छाडिन् उनले। जुन उनी स्वयंका लागि कति उपलब्धिपूर्ण रह्यो त्यो आफ्नो ठाउँमा छ, तर जीवनमा केही गर्छु भन्नेहरूका लागि प्रेरणा हुन सक्छ उनको जीवन। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै, अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।